नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत उपन्यास खण्डको उपन्यासकार धच गोतामे र उनको घामका पाइलाहरू उपन्याससँग सम्बन्धित सामग्री लिएर आएको छु। यस सामग्रीभित्र उपन्यासकार धच गोतामेको परिचय र उनका प्रवृत्तिहरू, घामका पाइलाहरू उपन्यासको तत्त्वगत आधारमा नभई समग्रमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। यस सामग्रीले पक्कै पनि यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको सामग्री। आउनुहोस् अब आजको विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिला उपन्यासकार धच गोतामेको परिचय। नेपाली साहित्यका प्रसिद्ध उपन्यासकार धच गोतामेको वास्तविक नाम धनुचन्द्र गौतम हो। धच गोतामे विक्रम सम्वत 1989 साल पुष 12 गतेका दिन मनराकट्टी महोत्तरीमा माता दीपवती देवी तथा पिता गोविन्द चन्द्र गौतमका छोरा भई जन्मेका थिए। नेपाली विषयमा एमए सम्मको अध्ययन गरेका गोतामेले प्रशासनिक, अध्यापन, पत्रकारिता, निजामती सेवामा संलग्न रहे सेवा गरेका थिए। सूचना विभागका निर्देशक समेत भई सरकारी सेवामा सेवा पुर्याएका गोतामे 2016 सालमा शाखा अधिकृतका रूपमा निजामती सेवामा प्रवेश गरे। 2022 मा उपसचिव र 2047 मा तत्कालीन श्री 5 को सरकारका सहसचिव भएका थिए। यिनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव बनेर आफूलाई प्राज्ञ भनेर चिनाउन सफल भएका थिए। विक्रम सम्वत 2008 मा सेवापाक्षिक पत्रिकामा पर्दा कथा छपाएर आफूलाई कथाकारका रूपमा पहिलोचोटि चिनाएका गोतामे उपन्यासकारका रूपमा विख्यात छन्। यिनका प्रकाशित साहित्यिक तथा अन्य कृतिहरूमा नेपालको इतिहास पाठ्यपुस्तक, घामका पाइलाहरू उपन्यास 2035, यहाँदेखि त्यहाँसम्म उपन्यास 2042, कालान्तर संस्मरण 2053, संज्ञा सर्वनाम व्यङ्ग्य निबन्ध संग्रह 2054, सम्झनाका गल्छिणाहरू 2055, 3 बास 2058, उत्तरोत्तर संस्मरण 2059 र आरोह अवरोह 2062 प्रकाशित भएको देखिन्छ। यिनले थोरै लेखे तर धेरै चर्चा पाए। उपन्यास यिनको प्रिय र महत्त्वपूर्ण विधा रहे पनि हास्य व्यङ्ग्य निबन्ध समालोचनाहरू पनि यिनले लेखे। सम्पादन गर्न पनि निकै दक्ष र सिपालु यिनले 2015 सालमा नै बाछिट्टा दैनिक प्रकाशन गरेको देखिन्छ। त्यसपछि यिनले फिलिङ्गो साप्ताहिकका साथै झङ्कार पत्रिकाको पनि सम्पादन गरेका थिए। नेपाली साहित्यमा पुर्याएको योगदान स्वरूप यिनले विभिन्न सम्मान तथा पुरस्कार प्राप्त गरेका छन्। यिनले मदन पुरस्कार 2035, साझा पुरस्कार 2035 र 2042, गोर्खा दक्षिण बाहु चौथा 2044, भिक्टोरिया मेडल बेलायतबाट 2042, सार्क पदक 2044, रजत जयन्ती पदक 2054, उत्कृष्ट पाण्डुलिपि पुरस्कार आदि सम्मान तथा पुरस्कार प्राप्त गरेका छन्। यिनको मृत्यु 2063 साल काठमाडौँमा भएको थियो। अब उपन्यासकार धच गोतामेका प्रवृत्ति तथा विशेषतालाई हेरौँ। उपन्यासकार धच गोतामेले घामका पाइलाहरू 2035 र यहाँदेखि त्यहाँसम्म 2042 गरी 2वटा उपन्यास लेखेका छन्। यिनले थोरै लेखे तर धेरै चर्चा पाए। घामका पाइलाहरूबाट सुरु भएको औपन्यासिक गन्तव्यलाई यहाँदेखि त्यहाँसम्ममा आएर आफूलाई सशक्त उपन्यासकारका रूपमा चिनाउन यिनी सफल छन्। यी दुवै उपन्यासहरू रोचक र प्रभावमय रहेकै कारणले मदन पुरस्कार र साझा पुरस्कार यिनले हात पार्न सफल रहे। धच गोतामे मूलतः सामाजिक यथार्थवादी उपन्यासकार हुन्। सामाजिक स्थितिको यथार्थ विश्लेषण गर्न सिपालु उपन्यासकार रहेको कारणले र उपन्यासमा प्रयोग भएको भाषा शैली सिपकै कारणले पनि यिनका उपन्यास आकर्षक र पठनीय छन्। गोतामे आञ्चलिकतातर्फ उन्मुख उपन्यासकार हुन्। यिनले आफ्ना 2वटै उपन्यासमा तराईवासी नेपालीहरूको चलन, रहनसहन, रीतिस्थिति, वेशभूषा र मूल्य मान्यतालाई प्रस्तुत गरेका छन्। आफ्नैपनमा उपन्यास लेख्ने उपन्यासकार धच गोतामे आञ्चलिक उपन्यास लेखनमा आफ्नो शिखर व्यक्तित्व नेपाली साहित्यमा प्रतिस्थापन गर्न सफल छन्।
साहित्यिक घटना प्रसङ्गलाई मार्मिक ढङ्गले पोख्न सिपालु, सामाजिक जनजीवनलाई रोचक शैलीमा प्रस्तुत गर्न पोख्त धच गोतामेले आफ्नो लेखाइ मार्फत सांस्कृतिक अवस्थितिलाई पनि अभिव्यक्तिमा प्रतिबिम्बित गर्न सफल छन्। यिनले आफ्नो उपन्यासमा मान्छे मान्छे भएर बाँच्न पाउनुपर्ने र अरूको मूल्य मान्यता र अस्तित्वलाई स्वीकार गर्नुपर्ने विचार व्यक्त गर्छन्। मानवीय भावना र व्यवहार विकास हुन सके मात्रै मानवमा मानवतावादी भावना जागृत हुने मानवतावादी विचार व्यक्त गरेका छन्। साहित्य बिनाको मानिस पशु समान हो र साहित्य बिनाको राष्ट्र गिरेको हुन्छ। साहित्य शाश्वत छ, यस खालको दृष्टि आफ्नो मनमा खोपेर साहित्यकार बन्न र साहित्य लेख्न जाँगर चलाउने धच गोतामे अन्य क्षेत्रमा भन्दा साहित्यकारका रूपमा चिरपरिचित छन्। धच गोतामेका विचार स्पर्शहरू साहित्यिक अनुभूति मार्फत स्पर्श गर्न सकिन्छ। बहुल पात्रको प्रयोग उनका उपन्यासमा पाइन्छ। कथावस्तुलाई विभिन्न सन्दर्भबाट उठान गरी एउटा आदर्श निष्कर्षमा टुङ्ग्याउनु उनका उपन्यासमा पाइने मौलिक विशेषता हो। घामका पाइलामा खिचिएका साहित्यिक अनुभूतिहरू सधैँ सधैँ घाम झैँ व्याप्त रहिरहनेछन्। आफ्नै पनको शैलीमा उपन्यास र संस्मरणका अक्षरहरू कुन्न सिपालु साहित्यकार धच गोतामे नेपाली साहित्यका एक सशक्त बिम्ब हुन्। उनको भौतिक देहको अवसान भए पनि उनले लेखेर गएका साहित्यिक अनुभूतिहरूलाई बिर्सन गाह्रो छ। समग्रमा उपन्यासकार धच गोतामेका औपन्यासिक प्रवृत्तिहरूलाई बुनागत रूपमा निम्नानुसार उल्लेख गर्न सकिन्छ। बुनागत रूपमा उपन्यासकार धच गोतामेका प्रवृत्ति तथा विशेषताहरू निम्नानुसार रहेका छन्। 1. सामाजिक यथार्थवादी उपन्यासकार। 2. आञ्चलिकतातर्फ उन्मुख उपन्यासकार। 3. मनोविश्लेषणात्मक उपन्यासकार। 4. मानवतावादी उपन्यासकार। 5. समाजका अन्याय, अत्याचार, शोषण र दमन अन्त्य गरी समतामूलक समाज निर्माणको आग्रह गर्ने उपन्यासकार। 6. सामाजिक विकृति विसङ्गतिहरूको विरोध गरी सुधारको चाहना राख्ने उपन्यासकार। 7. जाति, भाषा, संस्कृति र चालचलनप्रति सहिष्णु भाव व्यक्त गर्ने उपन्यासकार। 8. तराईको परिवेशलाई जीवन्त रूपमा चित्रण गर्ने उपन्यासकार। 9. आदर्श मिलनको चाहना राख्ने उपन्यासकार। 10. उपन्यासमा खल पात्रको कमजोर उपस्थिति देखाउने उपन्यासकार। 11. कथानक प्रधान उपन्यासकार। 12. सरल र आकर्षक भाषा शैलीका कुशल प्रयोगकर्ता आदि। अब घामका पाइला उपन्यासको विश्लेषणतिर लागौं। यहाँ घामका पाइला उपन्यासका तत्त्वगत आधारमा नभई समग्रमा विश्लेषण गर्ने प्रयास गरिएको छ। घामका पाइला उपन्यास 2035 सालमा प्रकाशित भई 23 सालको मदन पुरस्कार प्राप्त गर्न सफल उपन्यास हो। घामका पाइलाहरू उपन्यास नेपालको पहिलो रेलमार्गमा आधारित छ। नेपाल गभर्नमेन्ट रेलवे नेपालको पहिलो रेलमार्ग थियो। अम्लेखगञ्ज र रक्सौल जोड्ने 47 किलोमिटर लामो यो रेलवे चन्द्र शमशेरको शासनकालमा विक्रम सम्वत 1984 अर्थात् सन् 1927 मा स्थापना भएको थियो र 2031 सालमा बन्द भएको थियो। सन् 1956 मा त्रिभुवन राजमार्गको निर्माण नहुँदासम्म अम्लेखगञ्जबाट रक्सौल रेलमार्ग काठमाडौँ र भारतलाई जोड्ने एकमात्र अप्रत्यक्ष बाटो थियो। मानिसहरू काठमाडौँबाट पहाडको बाटो हिँडेर चुरेको फेदीमा पुग्थे अनि रेल चढेर भारत जाने गर्थे। घामका पाइला उपन्यासको कथानकमा रेलवे सेवाको आगमनपछि त्यसले स्थानीय जीवनमा ल्याएको परिवर्तन र प्रभाव देखाइएको छ। अतीत वर्तमानसँग सर्वदा असम्बद्ध हुँदैन तापनि सम्पूर्ण रूपमा देखिन पनि सक्दैन। अभिलेख, अवशेष, कलाकृति, जनश्रुति आदिले कुनै स्थान विशेषको इतिहास जान्ने उत्सुकता दिइरहेका हुन्छन्। घामका पाइलाहरूलाई पनि यस्तै उत्सुकताको परिणाम मान्न सकिन्छ। नेपालको एउटा प्रमुख शहरको 4-5 दशक अगाडिको जीवनका केही क्षणहरूलाई यसमा राम्रोसँग देख्न सकिन्छ। तत्कालीन समयको सामाजिक अवस्था, भाषा, वेशभूषा, रहनसहन र दैनिकीको झझल्को दर्शाउने ऐतिहासिक अनुहार लिएको यस उपन्यासकार धच गोतामेले जुन शहरको कथा भनेका छन् त्यसको नाम उल्लेख नगरे पनि लक्षणहरूले नै वर्णित शहर यही हो भनेर पाठकको मनलाई निश्चित पार्न उनी सफल भएका छन्।
तत्कालीन समाजमा रहेको देखापट्टिपनलाई पैसा नतिरी रामलीला हेर्यो भने धर्म कमाउन सकिन्न भन्ने धारणा नगरवासीहरूमा प्रचलित भएकोले ती घरबाट हिँड्दा कमसेकम 1 पैसा भए पनि डडालोमा घुसारेर हिँड्छन् र आरतीको थालमा आफ्नो सहदर्शकले चुन्ने गरी अलि माथिबाट खसाउँछन् भनी व्याख्या गर्छन् उनले। त्यस बेलाको मधेसलाई यो बस्ती सहर र गाउँको दोसानमा झुन्डिरहेको बस्ती हो। यसमा गाउँ छोड्ने छटपटी र सहर ओढ्ने तीव्र आकांक्षा छ, जसबाट यहाँ न गाउँ बिलाएको थाहा पाइन्छ न सहर उदाएको भान हुन्छ। गाउँ र सहर दुवैको तत्त्व यहाँ छ्यासमिस भएकोले गाउँबाट आउनेले यसलाई सहर र सहरबाट आउनेले यसलाई गाउँ भन्छन् भनी वर्णन गरेका छन्। यस बेलाको त्यहाँको जनजीवनका झलकहरू प्रस्तुत गर्दा स्थानीय व्यवहार र भाषाको संयोजनले नमिठोलाई मिठो र मिठोलाई अति मिठो पारिदिएको छ। यो उपन्यास सामाजिक रूपान्तरणमा लेखिएको गतिशीलतामा आधारित भएर अगाडि बढेको छ। 2035 साल वरिपरिको तत्कालीन सामाजिक परिवेशलाई टपक्क टिपेर रेलवे यातायातको कथा प्रस्तुत गर्दै तराईको सामाजिक परिवेशमा यसले ल्याएको जागरण र सामाजिक परिवर्तन नै घामका पाइला उपन्यासको कथानक हो। यही कथानकको उद्देश्य परिपूर्ति गर्न विभिन्न पात्रगत चरित्रको उपस्थिति गराइएको छ। परिवर्तनशील कर्मठ जीवनलाई संकेत गर्दै अगाडि बढेका पात्र चरित्र नै घामका पाइला हुन्। तीनै पाइलाहरूले गति दिएको कथाबाट उपन्यासको कथानक तयार भएको छ। यस उपन्यासमा झाङ्गिएको कथानक चरित्र केन्द्रित छ। यसका सबै प्रमुख पात्रहरूको चरित्रगत विशेषताबाट नै कथावस्तु बनेको छ। घटनाहरू चरित्रगत विशेषता उकास्न अघि बढ्ने क्रममा उपन्यास यथार्थपरक र चरित्र प्रधान बनेको छ। यस उपन्यासमा तत्कालीन नेपाल सरकारले रेलवेको स्थापना गरेपछि रक्सौलदेखि अम्लेखगञ्जसम्मको रेलमार्ग र त्यसको मुख्य कार्यालय रहेको सहरको ऐतिहासिक प्रसङ्ग र सामाजिक परिवेश उतारिएको छ। राणाकालीन नेपालको यथार्थ चित्र प्रस्तुत गरेको देव शमशेरको धनकोटा निर्वाचनको प्रसङ्ग र उनीसँगै लखेटिएका दुर्गानाथ रेलवे सेवा भएको सहरमा बसेको ऐतिहासिक प्रसङ्गबाट कथानक प्रारम्भ हुन्छ। त्यसपछि कथा रेलवेसँगै दकुर्छ। बीचबीचमा आएका कथा उपकथाहरूले कथानकलाई थप आकर्षक बनाएका छन्। उपन्यासमा रहेका प्रत्येक कथा र उपकथाहरूको उद्देश्य फरक फरक देखिए पनि सबैको अन्तिम लक्ष्य रेलवे निर्माण, विकास, विस्तार र कुशल व्यवस्थापनमा केन्द्रित देखिन्छ। घामका पाइलाहरू उपन्यास बहुचरित्रमा आधारित छ। यसको कथानक विभिन्न घटना परिघटनाको समष्टि स्वरूपमा निर्माण भएको छ। उपन्यास चरित्र प्रधान छ। उपन्यासको कथानक सरल रेखामा एकनासले अगाडि बढेको छैन। कथानक घटना केन्द्री भए पनि श्रृङ्खला भङ्ग भएको रूपमा रहेको छ। सबै पात्रहरूको चारित्रिक कथानकताको संयोजनको समष्टि नै घामका पाइलाको प्राप्ति हो। आञ्चलिक परिवेशलाई प्रस्तुत गर्न त्यसकै केन्द्रीयतामा पात्रगत चरित्रका उपकथाहरू आफ्नो बाटो पहिल्याएर मोड मोडमा देखा परेका छन्। उपन्यासकार गोतामेले तत्कालीन समाजको विशेष गरी मधेसको रूपरेखालाई छर्लङ्ग पारिदिएका छन्। त्यो समयको वीरगञ्जको वर्णन गर्नको लागि उपन्यासकारले विभिन्न पात्रहरूलाई निकै सहज ढङ्गले कथा अनुसार चलायमान बनाएका छन्। त्यस्ता पात्रहरूमा रेलवे व्यवस्थापनका इन्जिनियर अमलेन्दु भट्टाचार्य, उपत्यकाबाट जागिरको क्रममा मधेस झरेका डाक्टर र उनकी पत्नी, स्टेसन मास्टर श्रीवास्तव सबैलाई हँसाउनमा माहिर अनि मान्छेको अनुहार टाढैबाट हेरेर पान खाने नखाने मेसो पाउने गणेशी, देव शमशेर पदच्युत भएसँगै सबै कुरा हरण भएका दुर्गानाथ पण्डित बाजे, उनका छोरा पिताम्बर, पिताम्बरका छोरा पवन, पवनकी आमा, सानैमा आमा गुमाएकी अमलेन्दु भट्टाचार्यकी छोरी अणु, रेलवेको सम्भावित उत्तराधिकारीको छाप पारिरहेको रामनाथ कथाको मुख्य पात्रका रूपमा देखिन्छन्। यस्तै आफ्नो पार्टीको निर्णयअनुसार भारतबाट नेपाल छिरेर भूमिगत भएका स्वतन्त्रता सङ्ग्राममा भाग लिएका स्वतन्त्र सेनानी द्वारिकालाई पनि यस उपन्यासका प्रमुख पात्रभित्रै राख्न सकिन्छ। लेखकले पात्रहरूको यति व्यवस्थित समीकरण बनाएका छन् कि उक्त समीकरणले तत्कालीन मधेसको सम्पूर्ण चित्र बुझ्न चाहने जो कोहीलाई पनि निकै सहज र पारदर्शी बनाएको छ। उपन्यासका प्रमुख मुख्य पात्रहरूमा अमलेन्दु भट्टाचार्य र पण्डित दुर्गानाथको उपस्थिति देखिन्छ। पवन र पिताम्बरको उपस्थिति पनि प्रासङ्गिक र प्रभावकारी देखिन्छ। पवन र पिताम्बरका कथाहरू भट्टाचार्य र दुर्गानाथका कथामा विलय भए झैं देखिन्छन्। उपन्यासको मुख्य कथावस्तु नै रेलवेसँग सम्बन्धित रहेको हुँदा
मुख्य कथाको सम्पूर्ण भार अमलेन्दु र रेलवेले नै बोकेको पाइन्छ। उपन्यासका अन्य पात्रहरूमा द्वारिका, डाक्टर श्रीवास्तव, रम्बी, अणु, गणेशजी र रामनाथका कथाहरू समेत उपस्थित छन्। रङ्गदत्त, पोस्टम्यान, रामप्यारी र रामलीलाका आदिको प्रसङ्गवश उपस्थिति अन्तर्कथाभित्र पाइन्छ। अमलेन्दु भट्टाचार्य र पण्डित दुर्गानाथको कथा समानान्तर रूपमा अगाडि बढेको छ। दुवैको परस्पर दूरी र कथाको दूरी फरक देखिए पनि यसको विलय एकअर्कामा भएर नै कथाले पूर्णता पाएको छ। अर्कोतिर कथाको संयोजन कार्यमा दुर्गानाथ, पिताम्बर, पवन र अणुका कथाहरू सक्रिय छन्। दुर्गानाथ उपन्यासको प्रारम्भदेखि अन्त्यसम्म देखा पर्दछ। दुर्गानाथको कथानकलाई जीवन्तता प्रदान गर्न पिताम्बर, रम्बी र पवनका पारिवारिक प्रसङ्ग, दुर्गानाथ र भट्टाचार्य बीच वार्तालाप, रेलवेको इतिहास, दमको व्यथाले पीडित दुर्गानाथ, रेलवे उद्घाटनको पूजामा दुर्गानाथको मन्तव्य जस्ता घटनाक्रमलाई समेट्दै कथा अगाडि बढ्छ। यहाँ दुर्गानाथलाई समाजको आदर्श पात्रको रूपमा उभ्याइएको छ। भट्टाचार्यको कथा रेलवे स्थापना, विकास, विस्तार, कुशल व्यवस्थापन, नियमित सञ्चालनसँग केन्द्रित छ। यसमा भट्टाचार्य बिरामी परेका बेला उनको अनुपस्थितिमा पनि रेलवे व्यवस्थित रूपमा चलेको देखाइएको छ। अकस्मात भट्टाचार्य प्लेटफर्ममा देखा परेका, पूजाको आयोजना, दुर्गानाथको मृत्यु र शवयात्राको अपार उपस्थिति जस्ता प्रसङ्गको समष्टि रूप कथामा फैलिएको छ। पिताम्बरको कथालाई गति दिन गङ्गादत्तको घटना, दुर्गानाथ, पवन र रम्बीका पारिवारिक प्रसङ्गसँगै रामनाथ, गणेशी र दानबहादुर सहितको उपस्थितिमा भाङ खाएको रोचक प्रसङ्ग, खराब कामको मतियार हुन नमान्दा नोकरीबाट निष्कासित हुनु परेको प्रसङ्ग र दुर्गानाथको शवयात्रा, काजक्रिया र अन्त्यमा गाउँ फर्किएको प्रसङ्ग समेटिएको छ। पवनको उपस्थिति कथाको सिङ्गो कथानकसँग जोडी द्वारिकाको संरक्षकत्वमा भएको देखिन्छ। उपन्यासको अर्को मिठो पाटो भनेको पवन र उसको हजुरबुबा बीचको स्नेहले भरिपूर्ण सम्बन्ध हो। पवनले आफ्नो सिकाइको सम्पूर्ण श्रेय हजुरबुबालाई दिन्छ भने दमले थिलिएका हजुरबुबा आफ्नो नातिलाई आफू अस्ताउन आँट्दै गर्दा एउटा कोपिला फुल्दै गरेको हेर्न पाउँदा निकै सन्तुष्ट देखिन्छन्। पवनले उपन्यासका सबैसँग स्पर्श गरेको देखिन्छ। केन्द्रीय सहायक पात्रको रूपमा पवन हरेक कथासँग यत्रतत्र सर्वत्र जोडिएको छ। दुर्गानाथ बिरामी हुँदा पवन डाक्टर बोलाउन जान्छ, तर डाक्टर आउन मान्दैन। श्रीवास्तवले डाक्टरलाई सम्झाउँछ, तर उल्टै डाक्टरले श्रीवास्तवलाई 2 थप्पड हान्छ। यस प्रसङ्गमा डाक्टर, श्रीवास्तव, डाक्टरको नोकर, च्यामिनीको निष्कासन जस्ता प्रसङ्ग रहेका छन्। गणेशी कथाको अलिक ठट्यौलो पात्र हो। उसले समाजको वास्तविक यथार्थप्रति व्यङ्ग्य गर्दछ। उसको उपस्थिति शोषण, दमनप्रति व्यङ्ग्य गर्ने पात्रका रूपमा देखिन्छ। गणेशी उपन्यासको मुख्य कथालाई हाँस्य व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्न पनि सफल देखिन्छ। डाक्टरको अभिमान तोडेर उल्टै श्रीवास्तवसँग माफीसम्म माग्ने वातावरण सिर्जना गर्न गणेशी सफल हुन्छ। डाक्टर अङ्गद प्रधानको घमण्ड आफै परिस्थितिले चुर बनाउँछ। रम्बी यस उपन्यासकी नारी पात्र हुन्। रम्बीको कथा दुर्गानाथ, पवन र पिताम्बर सँगसँगै देखिन्छ। उनको उपस्थितिले तत्कालीन नेपाली समाजको महिलाको अवस्थालाई प्रतिनिधित्व गराउँछ। अणुको उपस्थिति भट्टाचार्य, पवन र दुर्गानाथको कथाको विकासमा सहयोगी बनेको छ। कथाले स्थान विशेषको स्पर्श गरेको पाइन्छ। पवनको कथानकसँग देखिएकी अणुको कथानक सम्पर्क र सम्बन्धको सहयात्राबाट अगाडि बढेको देखिन्छ। त्यस्तै उपन्यासकारले पवन र अणुको आत्मीय कञ्चन सम्बन्धलाई पनि निकै ध्यानमा राखेर काल्पनिक कलात्मकताले कुँदेका छन्। सानैमा आमा गुमाएकी, हुर्कँदै गर्दा आफ्नै बाबुको प्रशस्त माया नपाएकी अणु कसरी पवनलाई भेट्न साथ आफ्नो मानसिकता नै बदलेकी छे र पवनले पनि पारिवारिक अभावका बीच कयौं अप्ठ्याराहरू सहेर आफ्नो जीवन कसरी अगाडि बढाएको छ भन्ने कुरालाई उपन्यासकारले निकै सुन्दर ढङ्गबाट प्रस्ट्याएका छन्। भट्टाचार्यको कथालाई अगाडि बढाउन रामनाथको उपस्थिति सहयोगी देखिन्छ। भट्टाचार्यको बिरामीपछि रामनाथले रेलवेको व्यवस्थापन अत्यन्त राम्ररी गर्दछ। पवन र दुर्गानाथसँग पनि रामनाथको कथा प्रसङ्ग जोडिएको पाइन्छ। पोस्टम्यान र रामलीलाका प्रसङ्गहरू पनि कथामा देखिन्छन्। द्वारिका र पवनको कथालाई गति दिन पिताम्बर र द्वारिकाको वार्तालापले सघाएको छ। भारतीय स्वतन्त्रता संग्रामको संकेत पनि उपन्यासमा देखिन्छ। उपन्यासकारले नेपाली समाजमा महिलाहरू
चुलो चौकोमै गुमनाम भएको कुरा पनि उठाएका छन्। उनले भनेका छन्, चन्द्र शमशेरले कानुन बनाएपछि भने हाम्रो देशमा सती प्रथा भएको छैन। ती अघि चितामा आत्मदाह गर्थे, अब भान्सामा आत्मदाह गर्न थालेका छन्। त्यस बेला महिलाहरू भान्सामै हराउनु परेको कुरा त छँदैछ। उनीहरू आफ्नो जीवनसाथी पनि अर्काकै भरमा रोज्नु पर्ने त्यस बेलाको अवस्थालाई उपन्यासकारले अन्तिमतिर महिलाहरू पूजामा भेट हुँदा गरेको वार्तालापबाट पुगेका छन्। आधुनिकतातर्फ जोरुमराउन थालेको युगको संकेत गर्दै समाजमा आएको परिवर्तन र चेतनाको प्रवाहलाई देखाउनु घामका पाइला उपन्यासको मुख्य उद्देश्य रहेको छ। नेपाली समाजको विविध पाटालाई टपक्क टिपेर भाषिक शिल्प शैलीमा सिँगार्दै पाठक सामु पुर्याउनु गोतामेको औपन्यासिक विशेषता हो। नेपाली जीवनमा गाउँदेखि शहरसम्म आधुनिकताको चेतनाका किरण झैं बिस्तारै फैलिएको बिम्ब उपन्यासमा प्रस्तुत भएको छ। नेपालको तराईमा रहेका वीरगञ्ज, अम्लेखगञ्ज, सिमरा, जितपुर र परवानीपुर आदि स्थानको रमणीय वातावरणमा उपन्यास झ्याङ्गिएको हुँदा यो आञ्चलिक परिवेश र वातावरणलाई समेट्न सफल भएको देखिन्छ। उपन्यासमा लोकोबाबुको निस्वार्थ सेवा, दुर्गानाथको आदर्श र पिताम्बरको इमान्दारी पारिला घामका किरण हुन्। यिनै असल व्यक्तिका असल मार्गदर्शनले घामका पाइला चाहिँ अगाडि बढेर जीवन जिउने कलाको उज्यालो ज्योतिले आफू जन्मेको देश र समाजलाई उचालो बार्न, छलकपट, अन्याय र अत्याचारको अन्त्य गर्न, समानता र न्यायको निम्ति निरन्तर सबैलाई पारिलो घाम चाहिँ न्याय प्रदान गर्नु पर्ने जस्ता चेतना प्रवाह गरिरहने हुँदा उपन्यासको शीर्षक घामका पाइला सार्थक रहेको मान्न सकिन्छ। घामका पाइला उपन्यासमा प्रयोग भएको भाषा तथा शिल्पशैलीमा उपन्यासभित्र कथा, उपकथा र अन्तर्कथाहरूको कलात्मक संयोजन पाइन्छ। यस उपन्यासमा विषयान्तर वा परिच्छेद परिवर्तन गर्न एउटै विशेष चारपाटे चिन्हको प्रयोग गरिएको छ। जम्मा 26 स्थानमा परिवर्तन भएका तिनै चिन्हको आधारमा यो उपन्यास 26 परिच्छेदमा विस्तारित भएको छ भन्ने कुराको जानकारी पाउन सकिन्छ। कथावस्तु विशृङ्खलित भए पनि कथानकलाई आपसमा अन्वयति मिलाएर प्रस्तुत गर्न उपन्यासकार सक्षम देखिन्छन्। उपन्यासमा तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग भएको छ। प्रायजसो प्रसङ्गमा दृश्य वर्णन गरी प्रस्तुत गर्न लेखक स्वयं अगाडि सर्छन्। त्यसपछि उनी कथाले मागेका चरित्रगत पात्रको उपस्थिति गराउँछन्। कतै वर्णनात्मक शैली छ भने कतै कुनै चरित्रको उपस्थित गराएर संवादात्मक शैलीलाई गति प्रदान गरिएको छ। उपन्यास चरित्र प्रदान भएकोले कुनै न कुनै पात्रका जीवनका घटेका परिघटना बोकेर कथानक अगाडि बढ्छ। अतीतको यथार्थलाई वर्तमानसम्म डोर्याएर संस्मरणका माध्यमबाट कथाले गति प्राप्त गरेको छ। घामका पाइला उपन्यासमा उपस्थित सबै पात्रहरू नेपाली भाषी नै देखिन्छन्। उपन्यास आञ्चलिक भए पनि स्थानीय भाषाको प्रयोग अत्यन्तै न्यून पाइन्छ। उपन्यासमा अम्लेन्दु, अणु र द्वारिका जस्ता पात्रहरूको मातृभाषा नेपाली नभए पनि उनीहरू परिष्कृत नेपाली भाषाको प्रयोग गर्छन्। मानक नेपाली भाषाको स्वाभाविक प्रयोग यस उपन्यासको भाषिक विशेषता देखिन्छ। भाषामा तत्सम शब्दको प्रधानता पाइन्छ। केही प्रसङ्गमा अङ्ग्रेजी आगन्तुक शब्दको प्रयोग भए पनि सरल र सहज स्वाभाविक देखिन्छ भने कतै कतै संस्कृत, हिन्दी र झर्रा नेपाली शब्दहरूको प्रयोग पनि पाइन्छ। स्थानीय भोजपुरी भाषाले प्रसङ्गवश स्थान पाएको छ। भाषिक दुर्बोध्यता कतै पाइँदैन। नेपाल र भारतको सीमा क्षेत्र, रेलवे स्टेसन, डाङ्गावाला र स्थानीय कर्मचारीहरूको भाषामा आञ्चलिक भाषाको सम्मिश्रण पाइए पनि अङ्ग्रेजी आगन्तुक र भोजपुरी शब्दलाई नेपाली माध्यम भाषाले संयोजन गरेर कथानक अगाडि बढेको देखिन्छ। पेट्रोल म्याक्स, इन्जिन, एक्सले, प्लेटफर्म, ट्र्याकिङ, स्टप, लेजी, ड्युटी जस्ता अङ्ग्रेजी आगन्तुक शब्दहरू तथा चालु, भैज, रोजानागा, छुमन्तर, अहिर, तेजाफी, बेसरम, बुलन्द, गवार जस्ता स्थानीय शब्दहरूको प्रयोग सरल र सुबोध देखिन्छ। घामका पाइला उपन्यासले घामका पारिला किरणले चाहिँ चेतनाको प्रवाहसँगै परिवर्तनको सन्देश दिन्छ। समग्रमा घामका पाइलाहरू सामाजिक यथार्थमा आधारित प्रतिनिधिमूलक चरित्रहरूको चित्रणमा का माध्यमबाट उज्यालोतर्फको जीवनयात्राका पक्षमा सन्देश दिने आञ्चलिक प्रकृतिको उपन्यास हो भन्न सकिन्छ। हस्त आजको सामग्री यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। फेरि घामका पाइलाहरू उपन्यासलाई तत्त्वगत आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्री लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार।